गोरखा हित सर्वोपरि। जीरीलेफ से जैसे ही अजय एडवर्ड ने इस्तीफा दिया, उसके बाद उनके समर्थकों का लगातार पार्टी से इस्तीफा देने का क्रम जारी है। उसी क्रम में आज फरतुआ भूटिया, जो सूखे भंज्यांग समिति के अध्यक्ष थे, उन्होंने पार्टी से इस्तीफा दिया। उसके ठीक बाद जीएनएलएफ ने भी एक्शन करते हुए अपने इस खाली पड़े हुए समिति के अध्यक्ष पद पर अशोक बराइली को नियुक्त किया है। आपको बता दें कि पार्टी दफ्तर में अध्यक्ष मन घिसिंग ने उनको खादा माला पहनाते हुए इस पद पर नियुक्त किया। नमस्कार, म अशोक बराइली, सुकियामाने भन्ज्याङ समष्टिको। आज मलाई श्रीमान मोहन घिसिङज्यूले जुन चाहिँ पदभार दिनुभएको छ, यसको लागि म एकदम इमान्दारीपूर्वक निभाउने कोसिस गर्छु। समष्टिमा जति पनि हाम्रो हुनुहुन्छ, सबै सबै सबैलाई समेटेर म काम गर्ने कोसिस गर्छु। यति नै। नमस्कार, जय गोर्खा। आज विशेष गरेर केन्द्रीय कार्यालयमा आज हामी उपस्थित छौँ र तपाईँहरूलाई सम्बोधनमा राख्दै, विशेष गरेर सुकियामाने भन्ज्याङ समष्टिमा हाम्रो समष्टि अध्यक्षले जुन प्रकारले उहाँले पार्टीमा आउने दिनहरूमा अब सेवा दिनु नसक्ने उहाँको मनसाय बुझिसकेपछि केन्द्रीय कार्यालयमा आज अध्यक्ष मन घिसिङज्यूको अध्यक्षतामा सबै सुकियामाने भन्ज्याङ इन्टायर समष्टिको सबै फ्रन्टल अर्गनाइजेसनदेखि लिएर शाखा सबै सबैसँग सरसल्लाह बापत आज एउटा 1 सेप्टेम्बर 2021 दिन सुकियामाने भन्ज्याङ समष्टिको अभिभावकको रूपमा एउटा पहिल्यैदेखि खटेर आउनुहुने र पार्टीलाई धेरै माया गरेर पार्टीको हरेक कार्यक्रमलाई अगाडि बढाएर लानुहुने असल व्यक्तित्वलाई आज सुकियामाने भन्ज्याङ समष्टिको कमान्ड सुम्पिएको छ। उहाँको नाम अशोक बराइली, उहाँलाई अध्यक्षले सुकियामाने भन्ज्याङ समष्टिको अध्यक्षको भार सुम्पिएकोमा सम्पूर्ण केन्द्रीय समिति र दार्जिलिङ ब्रान्च सबैको तर्फबाट हामी उहाँलाई बधाई टक्राउन चाहन्छौँ। र जुन हिसाबले अध्यक्ष मन घिसिङले सबैसँग सरसल्लाह गरिएर जुन निर्णय लिनुभएको छ, यसलाई केन्द्र समिति पूर्ण समर्थन जनाउँदै
आज हमी प्रेस मार्फत हम यो जानकारी कराने चाहूँ। आजदि 1 सेप्टेम्बर 2021 को दिनदि सुकिया माने भंजिंग समष्टि में अशोक बराइलीजी समष्टि को अध्यक्ष को अभिभार सुम्पिएको हामी प्रेस मार्फत जानकारी गराउन चाहन्छौं र उहाँलाई सबै सबैले सहयोग गरिदिने हुने हामी अपील पनि गर्न चाहन्छौं र केन्द्र समितिको र अध्यक्ष मन किसिमको सदैव उहाँलाई साथ छ र पार्टीलाई आइपरेको खण्डमा उहाँले जुन अभिभार लिनुभएको छ यसको लागि हामी उहाँलाई सहृदय धन्यवाद पनि चढाउन चाहन्छौं र उहाँ नयाँ व्यक्ति होइन अशोक बराइलीजी नयाँ व्यक्ति होइन हामीसँग धेरै अगाडिदेखि नै जुटेर काम गर्नुहुने एकदम पार्टीको परम भक्त पार्टीको आइडियोलोजीलाई जहिले पनि सिरोपर गरेर व्यक्ति विशेषतालाई नहेरेर पार्टीको आइडियोलोजीमाथि हिँड्ने व्यक्ति हुनाले गर्दा नै आज अध्यक्ष मन घिसिङले उहाँमाथि विश्वासको साथ आज यो नयाँ जिम्मेवारी उहाँलाई दिएको छ। यसको लागि हामी सम्पूर्ण केन्द्र समिति अध्यक्ष मन घिसिङ र सम्पूर्ण दार्जिलिङ हरियो झण्डालाई माया गर्ने सबै खरसाङ कालिम्पोङ मिरिक तराई डुवर्स सबैको तर्फबाट अशोक बराइलीज्यूलाई धेरै धेरै बधाई शुभकामनाको सहित हामी आज घोषणा गर्न चाहन्छौँ कि अशोक बराइलीज्यू आजदेखि सुकिया माने भन्ने